मस्त साथीहरू, आजको यस भिडियोमा स्वागत छ। साथीहरू, बलेफी हाइड्रो पावर कम्पनीको आइपिओको सेयर डिमाटमा ढिलै भए नि आइपुगेको छ र यस कम्पनीको सेकेन्डरी मार्केटमा आउँदो आइतबार वा सोमबारबाट स्थानीय निकायको चुनावपछि नेप्सीमा सूचीकृत भई कारोबारमा आउने बुझिएको छ। यस बलेफी हाइड्रो पावर कम्पनीको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा अधिकतम मूल्यहरू 280 सुरु हुनेछ र यसको वित्तीय अवस्थालाई ध्यानमा राखी सर्ट टर्ममा यस कम्पनीको सेयर प्राइस 10-12 दिन कारोबार दिनमा नै उच्चतम बिन्दुमा पुग्ने देखिन्छ। यस हिसाबले यो हाइड्रो पावर कम्पनीको सेयर प्राइस केही दिनमै 10 किताको 7,000 8,000 पुग्ने देखिन्छ। अब कुरा गरौँ सिवाइसी नेपाल लघुवित्त कम्पनीको। साथीहरू, सिवाइसी नेपाल लघुवित्त कम्पनीको सेयर पनि डिम्याटमा आउने भएको छ। यस कम्पनीले आफ्नो आइपिओ वैशाखको 15 गते बाँडेको थियो। यस हिसाबले यस कम्पनीको सेयर नेप्सीमा आउँदो हप्तामा सूचीकृत भई कारोबारमा आउनेछ। यो एउटा लघुवित्त कम्पनी भएकोले यस कम्पनीको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा यस कम्पनीको नेटवर्थ चालु आर्थिक वर्षमा ₹332.4 भएकाले यसको 3 गुणा अर्थात् ₹997.2 ओपनिङ रेन्ज पाउनेछ। अर्थात् यसको ओपनिङ प्राइस ₹997.2 हुनेछ र इपिएस 58.93 र अझ बढ्ने देखेकोले यस कम्पनीको सेयर सेकेन्डरी मार्केटमा 10 किताको ₹35,000 माथि पुग्ने देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओ परेका साथीहरूले यस कम्पनीको प्राइस हाई हुँदा बेचेर प्राइस लो भएको बेला लङ टर्मका लागि बुक गर्दा फाइदा हुनेछ, किनकि यस्ता कम्पनीले निकट भविष्यमा नै राम्रो बोनस दिने सम्भावना रहेको हुन्छ। ल त साथीहरू, यस भिडियोमा यति नै। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।